सर्वोच्च अदालत में विचाराधीन मुद्दा को अवज्ञा गर्दै प्रदेश सभा को अधिवेशन बोलाइनु गैर कानूनी एवं सम्मानित सर्वोच्च अदालत को अंतरिम आदेश विपरीत छ। यसरी गैर संवैधानिक ढंग में बोलाइएको बैठक में नेपाली कांग्रेस प्रतिपक्ष को हैसियत में उपस्थित हुन नसक्ने प्रश्न गर्न चाहन्छु। सरकार को नियुक्तिकै क्रम में पार्टी सदस्यबाट राजीनामा गरिसकेको तथा तटस्थ भूमिका निर्वाह गर्नुपर्ने सभामुख समेतको हस्ताक्षरलाई मान्यता दिएर मुख्यमन्त्री नियुक्ति गर्ने प्रदेश प्रमुखको निर्णय यस अघि कोशी प्रदेश सरकार गठनका क्रममा सर्वोच्च अदालतबाट भएको फैसला विपरीत रहेको पनि प्रष्टै छ। यसप्रति कांग्रेसले आफ्नो असहमति यस अघि नै व्यक्त गरेर यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको अवस्था छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा सरकार गठन गर्ने क्रममा संविधानको धारा 168(2) बमोजिम संविधान सम्मत गरिएको दाबीलाई खारेज गरी प्रदेश प्रमुखबाट बदिनियतपूर्ण ढंगमा फेरि सरकार आह्वान गर्नु पनि असंवैधानिक कदम हो। संविधानले प्रदेश सरकार गठन गर्ने सन्दर्भमा प्रदेश प्रमुखलाई विशेष अधिकार प्रयोग गर्ने छुट दिएको छैन, न त प्रदेश प्रमुखले कुनै पार्टी विशेषको निर्देशनमा काम गर्ने अधिकारको कल्पना नै गरिएको छ। मुख्यमन्त्रीका लागि प्रस्तावित सांसदका विषयमा समर्थन र समर्थन फिर्ताको जुन प्रपञ्च रचिएको छ यसले संसदीय पद्धति र संघीय सरकारप्रति एक खालको निराशा उत्पन्न गरेको छ। संवैधानिक सीमामा रहनुपर्ने प्रदेश प्रमुखको राजनीतिक प्रेरित यो रवैयाप्रति घोर आपत्ति जनाउँदै यस्ता गैर संवैधानिक क्रियाकलापलाई राजनीतिक र कानूनी रूपमा नेपाली कांग्रेसले विरोध गर्ने कुरा पनि यहाँहरू बीचमा म निवेदन गर्न चाहन्छु। यो खाले क्रियाकलाप जस्तै प्रदेश प्रमुख त्यसमा चाहिँ केन्द्र सरकार जुन अहिलेको गठबन्धन छ त्यसको निर्देशनमा जुन किसिमको काम भएको छ यसले चाहिँ यो संघीय संरचना प्रति नै जन निराशा पैदा गर्ने परिस्थिति चाहिँ निर्माण हुन थाल्यो। यो चाहिँ अत्यन्त गलत बाटोतर्फ यो सरकार र सरकारमा बसेका गठबन्धन दल मुख्य दलहरू र सरकारले जसरी चाहिँ काम गरिराखेका छन् यसले चाहिँ यो संवैधानिक व्यवस्था प्रति जुन थप विश्वास आर्जन गर्ने हाम्रो आशय हो त्यसमा पनि कुठाराघात गर्छ भन्ने हामीलाई लागेको छ। त्यस कारण यो चाहिँ यो अत्यन्त गम्भीरताका साथ नेपाली काङ्ग्रेस पार्टीले जति पनि प्रदेशहरूमा जस्ता खाले चाहिँ क्रियाकलाप भइराखेका छन् त्यसलाई हामीले चाहिँ गम्भीरताका साथ लिएका छौँ। त्यसै हुनाले आजको यो प्रेस मिट पनि खास गरेर त्यसमा नै केन्द्रित भएर हामीले तपाईँहरूलाई चाहिँ यहाँ बोलाएका हौँ।